निकालेन काले हुन थाले चाहिँ नाति छाता लानु पर्छ अब त हुँदैन होला मम्मी त आइपुगेकै छैन ए काकाले पनि यसलाई त होलीको के हो यो होली होलीमा खेल्नु लाउनुलाई भेष ल्याइदिएछ काकाले पनि यसलाई अब होली खेल्नै परेछ सुषमा थापाले ओ अब कुकुरलाई चाहिँ के ल्याइदियो त अन्त यसले त सोफामा चढेर पो लडीपरि गर्दैछ हे भुत्ला झर्नु खोज्यो कि आज त सबै ठुलो बडी मम्मी आयो भनेर क्या दादा देखाएको भए कहिले चढ्दैन सोफामा हेर त फुरुक्क आएर त सोफामा पनि मजाले बस्दैछ त उता मेरो छेउमा यहाँ ए यसले त सोफामा चढ्नु पहिला पहिला सानोमा मात्रै अहिले नचढ्थेँ कि बडी मामी आयो अब के भनेर धम्की लगाएर दादा देखाएर चढेको जस्तो गरेर त्यसले फुरुक्क आएर त सोफामा पे छैन मस्केर त्यसको मम्मी पापालाई देखाइदिनु नि आमामा फुटफुट भएर मस्केर छैन कुकु पनि बडी मम्मी आयो भनेर त यो पो एकदम फुटानी नआउँदैछ त हौ ए के ल्याएछ बडी मम्मीले कोसेली आमा कुकिज कुकिज केक अब बोजूले केक खान्छ बिस्कुट यो चाहिँ के हो ए बनरोटी मैले त ठुल्ठुलो खालको बनरोटी ठुल्ठुलो बनरोटी भनेको मैले चाहिँ यो सानो खालको ए सानो खालको त यता पनि पाइहाल्थ्यो त अन्त के भन्छौ यस्तो खालको पाउँदैन र मलाई पाउँछ पाउँछ जस्तो लाग्यो त सिक्किमेको खानापिना राम्रो भन्दै गाना गर्नुपर्छ हामी चाहिँ सिक्किमे जनता राम्रो भन्ने गाना थियो नि पहिला हामी चाहिँ सिक्किमको केक यो खानुपर्छ होला पहिला मकै दामी हुन्छ यो के हो यो पनि केकै हो ऊ केक चाहिँ खानुपर्छ अनि तँ सुरु के भन्छौ यो त उता बनाउँछ नि दिल्ली बम्बईतिर के अरे पाउ भाजी कि के हो चिज हालेको बिस्कुट अस्ति ए तिमीले अहिले यो एकैछिनमा खाइसक्छ यो एकैछिनमा त खाइसक्ने हो यिनीहरूले अन्त कालेहरू एकैछिनमा खाने नै यो बेकारको नानीहरू आमा छोरा भेट भएर के कुरा गरेको हौ जुङ्गा पो निक्लेछ छोराको त ला छोराको जुङ्गा ननिस्केर के हामी छोरीको जुङ्गा निस्किने कस्तो कुरा गर्छ हाँसुर्दो हाँसुर्दो के पलात पुलुत भइस ला कसरी गरमले पलात पुलुत भइस करौँ करौँ खानुपर्ने नि ल आज चाहिँ हाम्रो ठुलो बुहारी पनि आउनुभयो सिक्किमबाट अनि माथि जेठान दिदी पनि आउनुभएछ भेट गर्नुलाई हामी जानुपर्ने बुढी मान्छे उहाँ आउनुभएछ भेट गर्नुलाई माया किन नगर्नु त यहाँ घामले पो जानु नसकेर त हामी आजको दिनमा चाहिँ पाहुना लाग्ने दिन रहेछ ठुलो बुहारी पनि आइपुग्नु भयो सिक्किमदेखि माथि हाम्रो जयगाउँ भक्त चौपत्तीदेखि हाम्रो जेठानी दिदी पनि भेट्नु आउनुभएछ हामीलाई हाम्रो दिदी दाजु अनि सबैजनालाई राखेर चिया पानी खाँदैछु बिस्कुट लिनु नि दिदी अनि मेरो भिडियोमा आइ भनिदिनु माया गरिदिनु भनिदिनुहोस् तपाईँले होइन वा माया गरिदिनु है भनिदिनुहोस् न नातिको भोलि पर्सि म आउँछु नाति र नयाँ बिहा भएको छ है नाता नातिनीको म आउँछु भोलि पर्सि अनि अस्ति बिहा भएको उहाँ दिदीको नाति नाति र नातिले पनि बिहा गर्नुभयो नातिनी बुहारी ल्याउनु भएको छ हेर्नु आउनु भन्नुहुँदैछ मलाई अस्ति बिहा खाएर आएको अब जानुपर्छ एक दिन हेर्नुलाई नाति राम्रै रहेछ नाति नाति राम्रै रहेछ दाजुलाई चाहिँ बाहिर बस्नु भएको छ हौ चिया लिनुभयो म पनि यहाँ चिया लिँदैछु मेरो चाहिँ दिनभरि कामै त्यही हो चियै खाने हो ठुलो बुहारी आउनु भएको उहाँ ठुलो बुहारी र जेठाजु मेरो जेठाजु चाहिँ गफ गरिराख्नु भएको छ टाढो टाढोबाट भेट भएको आज अनि गफ गरिराख्नु भएको छ माइली बुहारी चाहिँ यहाँ माइली बुहारी घर बुढी चाहिँ यहाँ
अब बिमारी भई बसे पनि अलिअलि हल्का फुल्का बिमारी भई बसे पनि धेरै बाँचे भने त हुन्छ नि है। हो नि बुढी भयो त हौ हामी तपाईँहरूको कुरा गर्नुहुन्छ हामी बुढी भइसक्यो अन्त दाँत फुक्लेर कपाल फुलेर छैन आफ्नो हाल घर बन्छ हो भने यहाँको पुरा माया लाग्छ कतैको माया लाग्दैन फेरि त्यो नातिको नातिनीको मलाई बाटैमा दिदीलाई जो दाजु चाहिँ जाउँ जाउँ भन्नुहुन्छ दिदी चिया खानुहुँदैछ पिउनुहुँदैछ हाम्रो दाजु र दिदी भेट्नु आउनु भएको अरे यो अहिले मैले गरेको यहाँ मेरो जेठाजु र जेठानी दिदी चाहिँ भेट्नु आउनु भएको यहाँ जानु चाहिँ हामी पढ्ने हो तर अहिले अलिक बिसन्चो भएर हामी गएको छैन भेट्नु आउनुहुन्छ नि बेला बेला उहाँ नेपाल दाजु उहाँ माथि आउँछ यिनीहरू आउँछ कि आउँदैन तिम्रो जान्छ तिम्रो जान्छ कि जाँदैन दाजु दिदीहरू कस्तो हुनुहुन्छ भनेर बोजूले सासूले फोन गरिराख्नुहुन्छ नि त ए आउनुहुन्छ हामी पो जाँदैन त यहाँ हामी चाहिँ कोही जाँदैन उहाँहरू त बेला बेला आइराख्नुहुन्छ नि बुढाबुढी मान्छे त्यही त मैले रोप्नलाई पनि कुरा गरेको छैन अहिलेसम्म मेरो रोप्नेको सिर हो काकाहरू जति नै राम्रो हुन्छ त्यति नै मेरो रोप्ने नै बाँची बढी रहन्छ हो नि रोप्नेको बहुत याद गर्छ मैले ल ल जानुहुन्छ बिस्तारै जानु दिदी आउँछु म भोलि पर्सि आज चाहिँ मेरो जेठानी दिदी जेठाजु भेट्न आउनुभएछ अनि आउनुहुन्छ बेला बेला उहाँहरू बेला बेला आइराख्नुहुन्छ ठुलो बडी पनि आउनुभएको सिक्किमबाट दुई चार दिन बस्नुलाई आउनुभएको होला अनि आज चाहिँ हाम्रो फ्यामिलीको गन्थानहरू भयो है हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ होला जस्तो लाग्यो भने माया गरिदिनुहोस् फेरि नेक्स्ट भिडियोमा भेट्नेछु बाई बाई।